नमस्कार, यो खबरभित्रको खबर हो र म सरोज पौडेल। दर्शकवृन्द, शासकहरूले झन्डै 3 दशक अगाडि जनतालाई बाँडेको एउटा अपुरो सपना लिएर उपस्थित भएका छौं आजको खबरभित्रको खबरमा। यस्तो विकासको सपना कि त्यो सपनाको चर्चा चल्दा जन्मेका शिशु अहिले लक्का जवान भइसके, तर त्यो सपना अझै विपना हुन सकेको छैन। हो, शासकहरूले जनतालाई झुक्क्याइराखेको सपना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। दर्शकवृन्द, मुलुकको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले यात्रुको चाप थेग्न नसकेपछि वैकल्पिक विमानस्थलको खोजी कार्य सुरु भयो। सरकारले त्यसको लागि कार्यदल नै बनायो र कार्यदलले बाराको निजगढमा रहेको 4 कोसे वनमा सुविधा सम्पन्न र निकै ठुला विमान पनि अवतरण गर्न सक्ने भव्य विमानस्थल निर्माण गर्न सुझाव सहित प्रतिवेदन बुझायो। तर यति बेला बाँडिएको त्यो सपना अझै पुरा हुन सकेको छैन। हुन त गौतम बुद्ध अन्तर्राष्ट्रिय र पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनको तयारीमा छ, तर ती भन्दा पनि ठुलो र सुविधा सम्पन्न बन्ने निजगढ विमानस्थल भने अझै कहिले बन्छ र जनताको सपना पूरा हुन्छ त्यसको कुनै ठेगान छैन। दर्शकवृन्द, नेपाली जनताको एउटा ठुलो सपनाको आयोजना हो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल। यो आयोजनाको चर्चा चलेको पनि वर्षौं बितिसकेको छ। अहिले सञ्चालनमा रहेको नेपालको एक मात्रै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले चाप धान्न नसक्ने भएपछि नयाँ अन्तर्राष्ट्रिय विमानस्थल बनाउने भनेर हल्ला चलाइएको पनि 30 वर्ष बितिसकेको छ। सरकार ठुला कुरा गर्छ। सरकार ठुलो एयरपोर्ट बनाउँछु, ठुल्ठुला विकास दिन्छु भन्छ, तर साना विकासबाट खुसी हुने जनताहरूलाई अँध्यारोमा राख्छ। न विकास दिन सक्छ, न निकास दिन सक्छ। यहाँ टाङ्ग्या बस्तीका स्थानीयहरू पनि भनिरहेका छन्, सरकार कि त हामीलाई निकास देऊ कि त हामीलाई विकास देऊ, तर सरकार मौन छ, केही बोल्दैन। त्यसपछि एउटा वैकल्पिक अन्तर्राष्ट्रिय विमानस्थल बनाउनु पर्ने अवधारणा विज्ञहरूले राखे। 2051 सालमा यस विषयमा एउटा ठोस योजनाको खोजी गर्नका लागि कार्यदल गठन गरियो र सुरु भयो वैकल्पिक विमानस्थलको खोजी। त्यस क्रममा धेरै विकल्पहरू खोजिए र अन्त्यमा बाराको सिमरा जितपुर उपमहानगरपालिका भित्र पर्ने 4 कोसे वन भित्र पर्ने उपयुक्त वैकल्पिक विमानस्थल बन्न सक्ने अवधारणा कार्यदलले बुझायो। सोही अनुरूप झन्डै 80.45 वर्ग किलोमिटरको यस क्षेत्रलाई निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको नाममा प्रस्ताव गरियो। कार्यदलले नयाँ विमानस्थल निर्माणको लागि यो क्षेत्र ठम्ब्याउनु पूर्व देशका अन्य विमानस्थलको सम्भाव्यता पनि अध्ययन गरेको थियो। यो क्षेत्र छनौट भएसँगै सरकारले निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बनाउन अग्रसरता पनि देखायो, तर अहिलेसम्म सरकारको अग्रसरता व्यवहारमा लागू हुन सकेको छैन। यो विमानस्थल समयमा नै निर्माण सुरु नहुनुका थुप्रै कारणहरू छन्। तिनै कारणहरू मध्येको एउटा प्रमुख कारण हो विमानस्थल बनाउने प्रस्तावित क्षेत्रमा विमानस्थल बनाउँदा ठुलो मात्रामा जंगल फडानी गर्नुपर्ने। जंगल फडानी गर्दा वातावरणलाई असर गर्ने भन्दै केही वातावरणवादी संस्थाहरूले आवाज उठाए र निजगढ विमानस्थलको विरोध गरे, तर सरकारले यसको विकल्प देखेन। नि ल्यान्डलक मात्र होइन है, हामी के भयो नि एयरलक पनि भयो। हामी अब हाम्रो आकाश पनि के भयो, हामी क्लोज भयो। के कारण भनेपछि हामीसँग एयरपोर्ट नभएको कारणले गर्दाखेरि हामी त्यो अवस्थामा 20 वर्षपछि हामी त्यो अवस्थामा पुग्छौँ। हेर्नुहोस्,
हामी एयरलक पनि हुन्छौँ अब। त्यस कारणले देशको तपाईँको रणनीति भन्नुहोस् न, भोलि तपाईँको चाहिँ नाकाबन्दी भयो होइन, भोलि तपाईँको चाहिँ नेचुरल क्यालामिटिजहरू भयो, डिजास्टर भयो, संसारसँग चाहिँ तपाईँको चाहिँ हामी सम्बन्ध चाहिँ बाइरोड गर्न सक्ने अवस्थामा पुग्यो भने के हुन्छ भनेपछि हामीलाई चाहिँ के चाहियो भने हामीलाई त्यो लेभलको एयरपोर्ट चाहियो नि त। फेरि तपाईँको यो तपाईँ निजगढबाट तपाईँ पूर्व हुनुहोस्, निजगढबाट तपाईँ पश्चिम हुनुहोस्, अथवा पूर्वबाट ल्यान्ड गर्न खोज्नुहोस् अथवा पश्चिमबाट ल्यान्ड गर्न खोज्नुहोस्, 28,000 फिट भन्छौँ हामी त्यो क्रुज लेभल। त्यो क्रुज लेभल चाहिँ नेपालको भूभागभित्र नै हुन्छ यो। त्यसपछि इन्टरनेसनल एयर ल लाग्छ भनेपछि नेपाली भूभागमा मात्रै अहिले सुन्छ नि हामी इन्डियाले एयर रुट दिएन, एयर रुटको समस्या छ, गौतम बुद्धमा सुन्छौँ। यहाँ कुनै एयर रुटको समस्या छैन। हेर्नुहोस् हामी यहाँ एसएन पनि 28,000 फिटसम्म नेपाली भूभागमै गर्न सक्छौँ, चाहे तपाईँ पूर्वबाट हुनुहोस् चाहे तपाईँ पश्चिमबाट हुनुहोस्। डिसेन्ट पनि हामी 28,000सम्म नेपाली भूभागमा आएर त्यसपछि हामी सुरु गर्न सक्छौँ। र तपाईँको हरेक दृष्टिकोणले तपाईँको होल्डिङ पोजिसनको हिसाबले, तपाईँको मेटेरियल अभाइलेबिलिटी हिसाबले होइन, तपाईँको चाहिँ ल्यान्ड अभाइलेबिलिटी हिसाबले होइन, राजधानीसँग तपाईँको चाहिँ अरू ठाउँमा बनाउनु पर्यो, राजधानीबाट कति टाढा बनाउनु पर्थ्यो भन्नुहोस् त। 1 घन्टामा यो त हाम्रो चाहिँ 1 घन्टामा हामी इजिली हामी तपाईँको चाहिँ राजधानीसँग हामी जोड्छौँ। यी सबै हेर्नुहोस्, यी सबै क्राइटेरिया जे इन्टरनेसनल एयरपोर्टलाई चाहिने थियो त्यो सबै मिट हुने ठाउँ भनेको चाहिँ निजगढ मात्रै हो क्या। त्यस कारणले चाहिँ निजगढ जस्तो ठाउँमा एयरपोर्ट बनाउन मिल्नु र यो ठाउँ अभाइलेबल हुनु चाहिँ हाम्रो लागि भाग्यको कुरा हो होइन। त्यस कारणले यो अपर्च्युनिटी चाहिँ हामीले मिस गर्नु हुँदैन। त्यस कारणले यो एयरपोर्ट चाहिँ जसरी पनि जुनै पनि हालतमा, र अब त ढिलो नै भइसक्यो। हेर्नुहोस् 2007मा पहिलो काम सिद्ध्याएर दोस्रो काम सुरु गर्ने भनेको थियो 1995को रिपोर्टले। हेर्नुहोस् त हामी कहाँ पुग्यौँ आज। 2021मा बनाउनुपर्छ भनेर म तपाईँसँग बोलिरहेको छु भनेपछि यो त के भने धेरै नै ढिलो भइसक्यो। त्यस कारणले यो एयरपोर्ट बनाउनुको अरू कुनै विकल्प म देख्दिनँ। सरकारले विक्रम सम्मत 2064 सालमा यसै क्षेत्रमा रही विमानस्थलका लागि ठोस योजना माग गर्यो र यसको जिम्मेवारी पायो LMW नामक कोरियन कम्पनीले। यो कम्पनीले 2 वर्षभित्र विमानस्थलका लागि उपयुक्त योजना दिन पर्ने थियो। विक्रम सम्मत 2066मा LMWले सरकार सामु योजना राख्यो, तर सो योजना सरकारले खोजे अनुसारको नभएकाले त्यस योजनामा काम हुन सकेन। तर दिनहरू बित्दै गएसँगै पर्यटन मन्त्रालयले यस विषयमा चासो भने राखि नै राख्यो। विक्रम सम्मत 2071 सालमा सरकारले यो प्रस्तावित क्षेत्रमा विमानस्थल निर्माणका लागि अग्रसरता देखायो र केही बजेट पनि छुट्यायो। यसैगरी सो पश्चात सरकारहरूले यस परियोजनालाई बजेट मार्फत निरन्तरता दिइरहेका छन्। अब यहाँ यो दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बनाउनुको निमित्त काठमाडौँदेखि मधेसलाई जोड्ने गरी राज्यले खरबौँ रुपियाँ लगानी गरेको छ। तपाईहरुलाई थाहा छ यो फास्ट ट्र्याक कुटियादेखि काठमाडौँदेखि तपाईँको निजगढसम्म करिब 1 घन्टाको समयमा हामी यहाँबाट राजधानीमा जोडिन सक्छौँ। त्यति जोडेर मात्रै नभएर कम्तीमा चाहिने यहाँ दोस्रो विमानस्थल भयो भने यहाँ सम्पूर्ण चाहिने जनसमुदायको आयस्तर पनि वृद्धि हुन्थ्यो, राज्यबाट वञ्चित भएको सुविधा पनि प्राप्त हुन्थ्यो भन्ने हिसाबले राज्यले यसलाई गम्भीरतापूर्वक लिएको छ। अहिले पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयलाई 8,000 हेक्टर जमिन छुट्याएको र तपाईहरुको पनि यहाँ बसोबास भएको हुनाले कम्तीमा 1,000 बिघा जमिन अन्यत्र चाहिने व्यवस्थापनको लागि जरुरी भएको हुनाले तपाईहरुको व्यवस्थापन बिना तपाईहरुलाई जबरजस्ती यहाँबाट हटाएर राज्यले तपाईहरुलाई अन्याय गर्दैन। तपाईहरु यो कुरामा ढुक्क भयो। विक्रम सम्मत 2075 सालमा प्रस्तावित निजगढ अन्तर्राष्ट्रिय विमानस्थललाई साकार रूप दिने उद्देश्यका साथ सरकार 1 कदम अगाडि बढ्यो र सरकारले विमानस्थल निर्माणका लागि लगानी बोर्ड मार्फत लगानी गर्न चाहने कम्पनी र देशसँग सहकार्य गर्न खोज्यो। लगानीकर्ताहरूले पनि इच्छा देखाए र पहिलो शर्तमा प्रस्तावित विमानस्थलको मुख्य क्षेत्रमा व्यवस्थापन सहित आउन सरकारलाई अनुरोध गरे। यस उपरान्त यस क्षेत्रमा देखिएका भूभाग मिलाउनु पर्ने थियो। योजना अनुसारको जंगल क्षेत्र खाली गराउनु पर्ने भयो। यस क्रममा संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले वन तथा वातावरण मन्त्रालयसँग यहाँ देखा परेको 1900 हेक्टर वन क्षेत्र खाली गराउन प्रस्ताव गर्यो। यो प्रस्ताव पास हुनु अगावै वातावरण संरक्षणको नाममा काम गर्ने केही संघ संस्थाहरू वन काटी विमानस्थल बनाउन पाइँदैन भन्दै सर्वोच्च अदालतमा पुगे र हाल वन काट्ने नकाट्ने सम्बन्धमा
फैसला अझै भइसकेको छैन। प्रस्तावित अन्तर्राष्ट्रिय विमानस्थललाई वातावरणको नाममा आज अदालतबाट रोकाएर राखिएको छ। तर सरकारले भने यस क्षेत्रमा विमानस्थल बनाउने नियमित योजनामा आवश्यक पूर्वाधार तयारी गरिरहेको छ। अब यो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण सुरु गर्ने भन्ने कार्य चाहिँ सन् 1995 मा यसको प्री फिजिबिलिटी स्टडी सुरु गरेर हामीले यसको प्रारम्भ गरेका हौँ। यसको कामको सुरुवात चाहिँ त्यहाँबाट भएको हो। त्यसपछि 1997 मा यसको डिटेल फिजिबिलिटी स्टडी गरियो र त्यस पछाडि यसको दोस्रो फेज 2007 मा सुरु हुनुपर्ने थियो। तर यो अहिले हामीले अहिलेसम्म यो सुरु गर्न सकेका छैन। यो बहुत दुःखको कुरा हो र यही बिचमा 2011 मा LMWसँग बुट मोडलमा गर्ने भनेर पनि हामीले एकचोटि कोसिस गरेका थियौँ। त्यो पनि सफल हुन सकेको छैन र पछि 2064 मा आएपछि यो आयोजना हामीले बुट मोडलमा ट्राई गर्नु सकिएन हैन। त्यसकारणले हामी आफैले किन सुरु नगर्ने भन्ने हिसाबले नेपाल सरकारले बनाउने हिसाबले हामीले सुरु गर्ने भने हामीले त्यो अवस्थामा वातावरणीय प्रभाव मूल्याङ्कन हामी सुरु गऱ्यौँ। यो EIA सुरु गऱ्यौँ। त्यस पछाडि आयोजना कार्यान्वयन पूर्व गरिनुपर्ने प्री कन्स्ट्रक्सनका कामहरू जस्तै अब यसको 4 किल्ला घोषणा गर्ने काम गरियो। अनि त्यसपछि नदी नियन्त्रण, यो पसाहा खोला र बगाहा खोलामा नदी नियन्त्रण गर्ने कामहरू गरियो। त्यसपछि यो 80 स्क्वायर किलोमिटर वरिपरि लगभग 60 किलोमिटर भन्दा बढी हामीले यसको तारबार गरेर यसलाई संरक्षित क्षेत्रमा रूपमा रहेको छ यो अहिले। र त्यहाँ रहेका बस्ती, त्यहाँ 3टा बस्तीहरू छन्। 3टा बस्तीमा त्यहाँ जुन नम्बरी जग्गाहरू छन् ती नम्बरी जग्गाहरूको मुआवजा दिने काम पनि लगभग हामीले सम्पन्न गरेको अवस्था छ। र यसको अवस्था कहाँनिर छ अहिले भनेर ठ्याक्क भन्नुपर्दा यसको कन्स्ट्रक्सन पूर्वका कामहरू सकिएको अवस्था छ। कन्स्ट्रक्सन सुरु भएको अवस्था छैन। कन्स्ट्रक्सन सुरु हुनलाई यसको 2टा कम्पोनेन्ट छन्। एउटा विमानस्थल क्षेत्रभित्रको रहेका रुख तथा बुट्यानहरूलाई क्लियर गर्ने काम, एउटा कटान काम त्यो हो। दोस्रो यसको निर्माणको काम। यी 2टा काम सुरु गर्नलाई हामी सकिएको अवस्था छैन। रुख काट्नेको हकमा सम्मानित सर्वोच्च अदालतमा यो मुद्दा विचाराधीन अवस्थामा रहेको छ। त्यसकारणले यो मुद्दाको छिनोफाँड नभए हामीले क्लियर गर्ने काम पनि गर्न सकेको छैनौँ। दोस्रो चाहिँ यसलाई लगानी, यसको मोडालिटी के हो? जस्तो योभन्दा अगाडि पनि लगानी बोर्डले यसलाई चाहिँ सोकेसमा राखेर हैन जर्मनीको म्युनिक एयरपोर्टसँग चाहिँ यसको नेगोसिएसन काम भएको थियो। तर त्यो काम चाहिँ हामी टुङ्गोमा पुग्न हामी सकिएन हामी त्यो बेलामा पनि। त्यसकारणले यसको फाइनेन्सिङ मोडालिटी काम हामीले टुङ्गो लगाउन बाँकी छ र यो साइड क्लियरेन्सको काम चाहिँ हामीले सम्मानित सर्वोच्च अदालतमा मुद्दा भएको कारणले गर्दाखेरि त्यो पनि हामीले प्रारम्भ गर्न सकेको अवस्था छ। यस क्षेत्रमा पर्ने बकैया नदी र पसाहा खोलामा तटबन्धको कार्य निरन्तरता पाएको छ भने प्रस्तावित विमानस्थलको 80.45 वर्ग किलोमिटरको क्षेत्रमा तारबार गर्ने कार्य हुँदै आएको छ। पहिलो चरणमा 4 किल्लालाई तारबार गर्ने साथै जंगल बीच भएर हिँड्ने बाटोबाट पनि जंगललाई जोगाउने उद्देश्यमा सहयोगी हुने गरी बाटो छेउहरूमा पनि तारबार गरी जंगललाई सुरक्षित गराएको देखिन्छ। यहाँ देखिएको जंगल क्षेत्रमा 1900 हेक्टर क्षेत्रमा विमानस्थल बनाउनु पर्नेछ। बाँकी क्षेत्र जंगल नै रहनेछ। तर बृहत योजना नबनिसकेको अवस्थामा विमानस्थलको आवश्यक योजना यहाँ देखिएको कुन क्षेत्रमा बन्ने हो यकिन हुन अझै सकेको छैन। जसले गर्दा यो जंगलको बीच भागमा अवस्थित टाँगिया बस्ती र काठ गाउँलाई व्यवस्थापन गर्न आवश्यक छ, जसको व्यवस्थापनमा आयोजना कार्यालय लागिरहेको छ। हो, सरकार आफैले आवश्यकता देखेको र राष्ट्रिय गौरवको आयोजना भनेर परिभाषित गरिएको आयोजना समेत 3 दशक बितिसक्दा समेत निर्माण सुरु नहुनु अत्यन्तै लाजमर्दो विषय हो। त्यस्तै देशको आवश्यकताको आयोजनामा समेत रुख काटिन्छ भनेर आयोजना रोक्ने उद्देश्यले अदालतमा मुद्दा हाल्नु झन गैर जिम्मेवार प्रवृत्ति हो। यही आयोजनाका कारण पीडित बनेका झन्डै 1500 परिवार यो जमानामा समेत 18औं शताब्दीको जिन्दगी बाँच्न बाध्य छन्। उनीहरूको कहाली लाग्दो जिन्दगी देखाउनेछौँ अहिलेको लागि विश्राम। दर्शकवृन्द, बाराको जितपुर सिमरा सुगम क्षेत्र भएकाले सरकारले त्यसलाई उपमहानगरपालिका घोषणा गरेको छ।
तर उपमहानगरपालिकाको वडा नम्बर 16 टाङ्गिया बस्तीका झन्डै 1500 परिवारले भने 18औं शताब्दीको जस्तै जिन्दगी बाँचिरहेका छन्। तराईको सुगम ठाउँमा एउटा दुर्गम गाउँ छ भन्दा सायद कसैलाई विश्वास लाग्दैन होला। तर बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा न बिजुली छ न त राम्रो खानेपानी नै। पूर्व पश्चिम लोकमार्गबाट करिब 4 किलोमिटर भित्र रहेको यस गाउँमा अहिलेसम्म विद्युत पुग्न सकेको छैन। खानेपानी, सडक र शैक्षिक पूर्वाधार त परको कुरा भए, यस भेगमा त संसारमा के भइरहेको छ भनेर कुरा गर्न टेलिफोनको समेत सुविधा छैन। तर सरकार ठुला कुरा गर्छ, ठुलो विमानस्थल निर्माण गर्छु भन्छ, तर ससाना कुराबाट खुसी हुने जनतालाई खुसी भने दिन सकेको छैन। हो, यो वास्तविकता जनता न विकास देखे न त निकास नै पाए। मुलुकको एक मात्रै अन्तर्राष्ट्रिय विमानस्थलले यात्रु तथा विमानको चाप थेक्न नसकेको पनि वर्षौं भइसक्यो। लामो समयदेखि दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माण गर्नुपर्ने आवाज उठि नै रहेको छ। तर अहिलेसम्म महत्त्वकांक्षी राष्ट्रिय गौरवको परियोजनाका रूपमा रहेको दोस्रो निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण अन्योलमा परेको छ। यो विमानस्थल नबन्नुका धेरै कारणहरू छन्, तर त्यसमा पनि अर्को एउटा प्रमुख कारण हो टाङ्गिया बस्ती र काठगाउँ। यी दुई गाउँ मध्ये काठगाउँमा रहेको 105 बिघा नम्बरी जग्गा र त्यहाँको बस्ती मध्ये 80% जग्गा धनीलाई मुआब्जा दिएर व्यवस्थापन गरिएको छ भने काठगाउँका बाँकी रहेका र जंगल बीचमा रहेको टाङ्गिया बस्तीलाई पनि व्यवस्थापन गर्नुपर्ने अनिवार्य छ। तर अहिलेसम्म सरकारले ती बस्तीहरूलाई व्यवस्थापन गरेको छैन। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल निर्माणको बीच भागमा पर्दछ। सरकारले यहाँको बस्तीका बासिन्दाहरूलाई अन्यन्त्र सारेर एयरपोर्टको धावन मार्ग यही ठाउँमा बनाउने तयारी गरेको छ। तर अहिले यहाँको स्थानीयहरू भन्छन् हामीलाई 3 दशकभन्दा बढी लामो समय एयरपोर्टको नाममा विकासविहीन बनाइयो, अब हामीलाई भूमिविहीन त बनाउन लागेको होइनन् भनेर प्रश्न गरिरहेका छन्। हो, 2028 सालमा एक सरकारी योजनाले यस क्षेत्रमा पुराना रुखहरू काटी नयाँ रुख रोप्ने योजना ल्यायो। त्यसपछि रुख काटियो र खाली क्षेत्रमा वृक्षारोपण गर्नका लागि देशका विभिन्न स्थानहरूबाट रुख रोप्ने मान्छे आए। परियोजनाले घेरालुको रूपमा ती मानिसहरूलाई अस्थायी बसोबास दियो। उनीहरूले रोपेको रुख बढेसँगै उनीहरूको परिवार पनि यही बढ्न थाल्यो। सो परियोजनाले ल्याएको 128 परिवारबाट अहिले यहाँ 1476 परिवार भएका छन्। उनीहरूसँग यहाँ बसोबास गरेको वैधानिकता त छ, तर जग्गाको स्वामित्व छैन। त्यस कारणले पनि उचित बसोबासको व्यवस्था गर्दै आफूहरूलाई यहाँबाट अन्यत्रै सार्नको लागि उनीहरूले माग गरिरहेका छन्। टाङ्गिया बस्तीमा वृक्षारोपण गर्ने हैन, अनि यो वृक्षारोपण टुङ्गेपछि तपाईँहरूको अन्त व्यवस्था गरिदिउँला। बिरुवा रोप्नु जानु अनि 3 वर्षमा सार्दै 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 जान्छ। नयाँ माटामा अलिअलि उब्जाउ पनि खानु पाउँछ अनि त्यहाँको बिरुवा पनि हुर्किन्छ। फेरि 3 वर्ष पुगेपछि अर्को ठाउँमा कटनी गर्ने अनि त्यहाँ सर्ने, फेरि त्यहाँ पनि फेरि एवं रीतिले बिरुवा रोप्ने, बिरुवा हुर्काउने, फेरि अर्को ठाउँमा त्यसो गर्दै लैजान्छ। जब यो वृक्षारोपण टुङ्गिएपछि तपाईँहरूलाई अन्त ठाउँ व्यवस्था गराउँला भनेर सरकारले भने। त्यसकारण उनीहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने र अन्तर मन्त्रालय बीच समन्वय भएको देखिँदैन। सरकारले बाराको निजगढमा बनाउने भनिएको अन्तर्राष्ट्रिय विमानस्थलको काम सुरु नभएपछि विकास र निकासको अन्योलको मारमा यो टाङ्गिया बस्ती परेको छ। अन्तर्राष्ट्रिय विमानस्थल बनाउन प्रस्ताव गरेसँगै टाङ्गिया बस्तीको विकासमा भने पछि पर्यो।
यतिसम्म कि घर बनाऊ भने सरकारले अन्यत्रै सार्ने हल्ला छ, नबनाऊ भने पुरानो घरमा बस्न मिल्ने अवस्था छैन। सरकारी योजनाकै कारण बस्तीबाट अन्यत्र स्थानान्तरण हुनुपर्ने भएकाले आफूहरू वर्षौंदेखि विकासका पूर्वाधारहरूबाट वञ्चित भएको टाङ्गिया बस्तीका बासिन्दाको गुनासो छ र वास्तविकता पनि यही छ। समय कस्तो छ भने यता घन्टा आधी घन्टा 2 घन्टा हुन्छ। पानीको समस्या त यसो कुरी गर्नुपर्छ हामीले। घर-घरमा धारा छैन, घरमा छैन धारा। यहाँ सधैँ आउँछ कि पानी कहिले आउँछ? यहाँ कहिले कहिले आउँछ, अरू ठाउँमा पनि छ धाराहरू, ठाउँमा राखेको छ अहिले। टाढा गएर पानी लिएर आउनुपर्छ। यही कारण टाङ्गिया बस्तीमा विकास निर्माणको काम ठप्प भएको छ। खानेपानी, विद्युत, सडक र शैक्षिक पूर्वाधार विमानस्थलको योजनाका कारण बन्न सकेको छैन। दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल बन्ने चर्चासँगै रमाएका बारा जितपुर सिमरा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीका बासिन्दाको खुसी भने हिजो आज हराउँदै गएको छ। हुन त आफ्नै गाउँमा ठूला विकास आयोजना सञ्चालन हुन लाग्दा खुसी नहुने को होला र? तर विमानस्थल निर्माणको प्रारम्भिक काम अघि बढेसँगै प्रस्तावित आयोजना स्थलभित्र बसोबास गर्ने 1476 घरधुरी सुकुम्बासी परिवारमा अहिले एउटै चिन्ता छ, उचित पुनर्वास बिना नै उठीवास लगाएर सरकारले बिचल्लीमा पार्न लागेको त होइन भन्ने चिन्ताका कारण उनीहरू निराश भएका छन्। त्यस कारणले गर्दाखेरि हामी जनता चाहिँ अहिले चाहिँ अब के छ भने तपाईँको अब एयरपोर्टको नाम लियो भने हामी त कालो झन्डा देखाउने। अब हामीलाई त यहाँ चाहिँ जग्गा चाहिँ नापी हुनु पर्यो, लालपुर चाहिँ पाउनु पर्यो, हामीले चाहिँ विकास निर्माण पाउनु पर्यो, अरू सडक पाउनु पर्यो। अहिलेसम्म तपाईँको अब जस्तै पहाडतिर 1 घर 2 घर भएको ठाउँमा तपाईँको बिजुली बत्ती पुगिरहेछ, बाटो पिच भइरहेछ। अब हाम्रो चाहिँ यहाँ तपाईँको झन् 2025 धुरी छ, आजसम्म चाहिँ हामीलाई यहाँ न बिजुली छ, न बाटो छ, न खानेपानी छ। त्यस कारणले गर्दाखेरि अब चाहिँ हाम्रो माग भनेको अब अस्ति योभन्दा अगाडि पनि फारम भर्यो तपाईँको केपीको सरकार हुने बेलामा। अब अहिले देउबाको सरकारले त्यो आयोगै विघटन गर्यो रे भन्ने कुराहरू पनि छ। तर हामीलाई चाहिँ यहाँ नापी भएर लालपुर चाहिँ पाउनुपर्छ। हो, पूर्व पश्चिम लोकमार्गबाट करिब 4 किलोमिटर मात्रै भित्र रहेको तराईको सुगम ठाउँमा एउटा दुर्गम गाउँ छ भन्दा सायद कसैलाई विश्वास लाग्दैन होला। तर बाराको जितपुर सिमारा उपमहानगरपालिका 16 टाङ्गिया बस्तीमा न बिजुली छ, न त राम्रो खानेपानी नै छ। 4 किलोमिटर भित्र मात्र रहेको यस टाङ्गिया बस्तीमा न बिजुली छ, न राम्रो खानेपानीको व्यवस्था छ, न गुणस्तरीय शिक्षा नै छ, न कुनै स्वास्थ्य चौकी। यहाँ मोबाइलको नेटवर्क धरि आउँदैन, जसको कारण सुगम तराई जिल्लामा बसेर पनि दुर्गम क्षेत्रको जस्तै जीवन जिउन बाध्य भएका छन् टाङ्गिया बस्तीका बासिन्दाहरू। यस गाउँमा अहिलेसम्म विद्युत पुग्न सकेको छैन। खानेपानी, सडक र शैक्षिक पूर्वाधार त परको कुरा भयो। यस भेगमा त संसारमा के भइरहेको छ भनेर कुरा गर्न फोनको समेत सुविधा छैन। ठुला ठुला कुरा गरेर ठुलो विमानस्थल निर्माण गर्छु भन्ने सरकारले नागरिकका ससाना आधारभूत आवश्यकताबाट वञ्चित गरेको छ। कहाँ राख्ने हो, कहाँ लाने हो त्यो थाहा छैन। यत्रो वर्ष भइसक्यो, अब आज आएको होइन, हिजो आएको होइन, हामी हिजो बसेको होइन, अस्ति बसेको होइन, अब 32 सालदेखि बसेको मान्छेहरू हो। अब एयरपोर्ट बन्ने यो एयरपोर्ट बन्नको लागि भनेको हो कि नबन्नकै लागि भनेको हो कि यो केही थाहा भएन हामीलाई त। खोइ अब हामी त अब बसिराखेको छु, अहिलेसम्म हाम्रो केही विकास पनि भएको छैन, न विकास न निकास। हामीलाई त अब विकास पनि छैन, निकास पनि छैन। अहिलेसम्म केही विकास पनि भएको छैन। यसो बजोट आयो भने अलिअलि यसो आँखामा छारो हालेको जस्तो सर्छ जान्छ, केही हुनेवालामा होइन। अब भोलि यत्रो खल्ड भइहाल्छ, छैन। अब त्यसै भइरहेको छ। अब खोइ के हामी त अब अलपत्रमा छ, के अलपत्रमा छ। अब कतै केही ऊ छैन। अब न गरी जानु, न गरी खानु, न मरि जानु भने जस्तो न उँधो न उँभो भइरहेछ हामीहरू। विमानस्थल निर्माण गर्न सरकारले प्रत्येक वर्ष करोडौं रुपैयाँ बजेट विनियोजन गर्छ र केही मुआब्जा समेत वितरण भइरहेको छ। उनीहरूले सरकारको निर्णय स्वागत पनि गरे, सहयोग गरेका पनि थिए। तर सरकारले आफूहरूलाई 3 दशकसम्म व्यवस्थापन गर्न नसक्दा अहिले यही ठाउँको लाल पूर्जा र विकास चाहिन्छ भन्ने उनीहरूको माग छ।
यो त्यही स्थान हो जहाँ नेपाल सरकारले नेपालकै दोस्रो ठुलो अन्तर्राष्ट्रिय विमानस्थल बनाउँछु भनेर घोषणा गरेको थियो। तर त्यसपछि कयौं सरकार आए गए तर यहाँ एयरपोर्ट बन्न सकेको छैन, जसका कारण यहाँका टाङ्गिया बस्ती बासिन्दाहरू एयरपोर्टको नाममा बन्धक बनेका छन्। यहाँ विकास निर्माणको काम लगभग ठप्प छ। स्थानीयले मुआब्जा बापत आयोजना स्थलको 3 किलोमिटर भित्र भौतिक पूर्वाधार सहितको प्रति परिवार 2 बिघा 5 कट्ठाका दरले जमिन उपलब्ध गराउनु पर्ने सहित 5 माग अघि सारेका छन्। घरसार खर्च स्थानान्तरण पछिको 1.5 वर्षसम्म रासन पानी भरण पोषण र आयोजनामा एक घर एक रोजगारीको ग्यारेन्टी जस्ता माग गर्दै आएका छन्। यदि हामीलाई सबभन्दा पहिला तपाईँको चाहिँ यहाँ चाहिँ खानेपानीदेखि लिएर बिजुलीदेखि लिएर सबै व्यवस्था गरोस्, पूर्जा व्यवस्था गरोस्, अनि मात्रै तपाईँको त्यो अनुसारको जुन चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रले जुन मूल्याङ्कन अनुसारको पाउने हो त्यो पूर्जा भइसकेपछि बनाउँछ भने त्यो पूर्जा अनुसारको चाहिँ हामीलाई चाहिँ क्षतिपूर्ति दिएर बनाओस्। अब यो कुनै पनि हालतमा यो फिक्का रूपमा चाहिँ हामी एयरपोर्ट बनाउन दिन्नौँ, चाहे हाम्रो ज्यानै किन नपास। किनभने म त 64 सालदेखि यो चाहिँ सङ्घर्ष समितिमा बसेको, अहिले कपाल फुलिसक्यो। राज्यले केही पनि गर्दैन, हुती देखिसक्यो, राज्यको खुट्टी देखिसक्यो। अब केही गर्दैन राज्यले। यो राज्य अब हामी लहाड्छौँ, यहाँबाट कसैलाई पनि हामी अगाडि बढ्न दिन्नौँ। एयरपोर्ट बनाउने नाममा हामी लहाटेर छोड्छौँ। अब विमानस्थल क्षेत्रभित्र रहेको मध्य टाङ्गिया सबैभन्दा ठुलो बस्ती हो। 8000 भन्दा बढी जनसङ्ख्या बसोबास रहेको बस्ती करिब 650 बिघा क्षेत्रमा फैलिएको छ। तामागढी क्षेत्रको जङ्गल फडानीपछि रोपिएका बिरुवा गोडमेलसँगै बाली समेत लगाउन पाउने गरी वन कर्मचारीहरूले 2031 सालतिर सिन्धुली, रामेछाप, काभ्रे लगायत जिल्लाका सुकुम्बासीहरूलाई ल्याएर बस्ती बसाएका थिए। बिरुवा हुर्केपछि अन्यत्र सार्ने भनिए पनि तत्काल उचित प्रबन्ध हुन नसक्दा बस्तीले स्थायी रूप लिएको थियो। अब आज भोलि भन्दा न विकास छ, न हामीलाई न निकास छ। त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब चाहिँ त्यो एयरपोर्टको चाहिँ हामी कुरो सुन्नेवाला छैन। किनभनेदेखि हामीलाई चाहिँ अब यहीँ नापी हुनुपर्छ, लालपुर चाहिँ पाउनु पर्छ। हामी चाहिँ हालसाल आएर बसेको पनि होइन, 32 सालदेखि आएर बसेको हो। हामीलाई अब राज्यले नै राखेको हो हाम्रो यो ठाउँलाई। यो ठाउँ हेर्नुहोस्, हामीले कुनै फँडेनी गरेर बसेको पनि होइन, राज्यले फँडेनी गरेर राखेको हामीलाई। अब त्यस कारणले गर्दाखेरि हामीलाई चाहिँ तपाईँको जुन एयरपोर्ट भन्दा कति मान्छे मरिसक्यो, फेरि कतिको चाहिँ अब बिल्लाबाट पनि भइसक्यो। अब त्यस कारणले गर्दाखेरि कोही कालो ज्वरोले कति मऱ्यो, अब कति यहाँबाट पनि त्यसै चाहिँ ज्यान जोगाउनलाई भागेर पनि गयो। त्यस कारणले गर्दाखेरि एम्बुलेन्स चाहियो भने कसरी बोलाउनु छ? यहाँ त फोनको समस्या छ र हामीलाई एम्बुलेन्स चाहियो भने पनि गाह्रो। अब फोन लाग्दैन, हामी त त्यस कारणले गर्दाखेरि अन्धकार बन्दीसम्म पऱ्यो। हामी त फेरि टावर नलाग्ने, न त टावर छ न त हाम्रो फोन लाग्छ। हेर्नुहोस्, अब बिरामी पऱ्यो भने बाटो हसरहरू आउनु भएको देख्नु होला, खाल्डो छ तपाईँको। एउटा भैँसी हात्ती हाल खेल्ने खाल्डोहरू छ। अब तपाईँको एम्बुलेन्स आउनु पनि गाह्रो। अहिले बोरिङको बच्चाहरू ओहोरदोहोर छ, त्यो गाडी पनि तपाईँको झरी बर्सात भयो भने त्यो गाडी पनि फसेर आउनु सक्दैन। त्यस्तो पढ्नलाई टाङ्गिया बस्तीमा सुविधा नभएर कहाँ पुग्छन्? हामी निजगढमा सर, निजगढमा पठाउनु पर्छ। यहाँ त एउटा दरबन्दी छैन मास्टर। हेर्नुहोस्, हामी त बिचल्ली छ। अब तपाईँको यहाँ चाहिँ 700-800 विद्यार्थी छ यो शान्ति निवामीमा, हाम्रो चाहिँ यहाँ यसमा। अब शान्ति तल्लो बरामीमा चाहिँ तपाईँको त्यसमा पनि 500-600 छ। अब दरबन्दी एउटै छैन। हेर्नुहोस् है, त्यतिको हेला छ हामीलाई त। अब हामी त जनावर जस्तो भयो। हेर्नुहोस्, न चाहिँ स्कुलमा मास्टर छ, न स्वास्थ्यमा चाहिँ दबाई छ, हेर्नुहोस् न बाटो छ। साह्रै दुःख हामीलाई त। सुरुमा सरकारले नै बोलाएर राख्यो टाङ्गिया बस्तीका बासिन्दाहरूलाई। टाङ्गिया बस्तीका अर्का स्थानीय सुमन थोकर भन्छन् विमानस्थलको लागि खाली गर्नुपर्ने भएपछि अहिले मुआब्जामा आनाकानी गरेको भन्दै आफूहरू आयोजना विरोधी नभएको तर जायज माग पूरा नगरी काम अघि बढाएर आफूहरूलाई बिचलीमा पार्न नपाइने उनीहरूको भनाइ छ। अरू ठाउँको हेर्दाखेरि कता कता हामीलाई जलन पनि भइरहेछ। कस्तो ठाउँमा हामी बसेछौँ, कस्तो ठाउँमा जन्मेका छौँ, कस्तो ठाउँमा छौँ। कतिपय अब नयाँ पिँढीहरूले हामीले गर्न के गरे तपाईँहरूले? कति ठाउँमा कस्तो भइसक्यो टाङ्गियो खोइ। यहाँको नेता अब हामीलाई सरापिरहेको छ बच्चाहरूले, अबको पिँढीहरूले हामीलाई सरापिरहेको छ। जस्तो रमेशजीलाई सरापिरहेको छ, हामीलाई सरापिरहेको हामीले गरेर हो। हामी कुनै तपाईँको चाहिँ जनप्रतिनिधि पनि होइन, केही पनि होइन। हामीले एउटा अनुरोध मात्रै गर्ने हो, लोन त यसो गरौँ भन्ने। अब हामीलाई समातिरहेको चाहिँ आउनेवाला जो पिँढीहरू छ नि त, अहिले चाहिँ 10, 15, 20 वर्षको पिँढीहरूले तब उनीहरू देश विदेश गएर आएका हुन्छन् होइन, उनीहरूसँग नयाँ नयाँ सोच हुन्छन्, उनले चाहिँ हामीलाई सरापिरहेको छ। यसअघि विमानस्थल क्षेत्रको सीमाङ्कन, 4 किल्ला निर्धारण र
विमानस्थल क्षेत्रको घेराबारको काम सम्पन्न भइसकेको छ भने हाल प्रवेश मार्ग निर्माणको काम सुरु हुने तयारीमा छ। तर यसभित्र रहेको टाङ्गिया बस्तीलाई व्यवस्थापन नगरी विमानस्थल बन्ने कुनै पनि संकेत देखिँदैन, जसका कारण अहिलेसम्म पनि विमानस्थल निर्माणको काम सुरु हुन सकेको छैन। त्यसकारण यो बस्तीलाई छिटो भन्दा छिटो व्यवस्थापन गरी विमानस्थल निर्माणको काम अघि बढाउनुको विकल्प पनि देखिँदैन। दर्शकवृन्द, सरकार आफैले जंगल जोगाउन टाङ्गिया बस्ती बसाएको थियो, तर अहिलेसम्म उनीहरूले लाल पूर्जा समेत पाएका छैनन्। उता निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको रनवे त्यही बस्तीमा बन्ने भएपछि त्यहाँ कुनै विकासका संरचना निर्माण गरेन सरकारले। विमानस्थल बन्ने र आफूहरूलाई अन्यत्र सारेर व्यवस्थित रूपमा राख्छ भन्ने सोचेका स्थानीयले अहिले निकै आक्रोशित छन्। न त विमानस्थल बनेको छ, न त स्थानीयले विकास देखेका छन्। सम्बन्धित सबै निकायको जवाबसहित उपस्थित हुनेछौँ। अहिलेलाई विश्राम। हो, झन्डै 3 दशक अघि बाँडिएको सपना र अहिलेसम्म निर्माण सुरु हुन नसकेको राष्ट्रिय गौरवको आयोजनामा केन्द्रित छौँ आजको खबरभित्रको खबरमा। हो, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल यो नाम नसुन्ने कोही छैन, तर देख्न भने कहिले पाइन्छ त्यसको कुनै ठेगान छैन। सुरुमा विमानस्थल बन्ने भयो भनेर हर्षित जनता अहिले भयो चाहिँदैन त्यो आयोजना भन्न थालिसके। सरकारले निर्माणको लागि बजेट कताबाट ल्याउँछ त्यसको पनि कुनै प्रगति भएको छैन। हुन त नागरिक उड्डयन प्राधिकरणले जग्गा मुआब्जाको विषय अन्तिम चरणमा पुर्याइसकेको छ। अबको विवाद भने टाङ्गिया बस्तीको समस्या र रुख काट्ने विषय मात्र अवरोध बनेको छ विमानस्थलका लागि। यी सबै विषयमा हामीले सम्बन्धित निकायलाई प्रश्न गरेका छौँ। दर्शकवृन्द, हवाई यातायात सबैभन्दा सुरक्षित र भरपर्दो यातायातका रूपमा स्थापित छ। सन् 2021 मा विश्वमा नियमित उडानबाट आवत जावत गर्ने मानिसको संख्या 5 अर्ब 7 करोड पुगेको छ। सन् 1970 पछिको हवाई यात्रा आवागमनको तथ्याङ्क अध्ययन गर्ने हो भने प्रत्येक 15 वर्षमा हवाई यात्रुको संख्या दोब्बर भएको देखिन्छ। यस आधारमा अर्को 15 वर्षमा हवाई यातायातका साधन प्रयोग गर्ने मानिसको संख्या संसारको कुल जनसंख्या भन्दा बढी हुने देखिन्छ। त्यसकारण विभिन्न मुलुक विद्यमान विमानस्थलको क्षमता विस्तार तथा नयाँ निर्माणमा जोडतोडले लागेका छन्। हवाई यातायातको यो वृद्धिबाट नेपाल पनि अछुतो रहन सक्दैन। त्यसको पुष्टि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा बढ्दो हवाई ट्राफिकका कारण वायुयान उडान तथा अवतरणका लागि घण्टौं जमिनमा कुर्नुपर्ने र आकाशमा घुम्नुपर्ने अवस्थाले पुष्टि गर्छ। नेपालमा हाल एउटा मात्र अन्तर्राष्ट्रिय विमानस्थल सञ्चालनमा छ भने 2वटा विमानस्थल निर्माणाधीन अवस्थामा छन्। लामो समयदेखि विभिन्न आवधिक योजनामा राखिएको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल निर्माण प्रक्रिया अझै अन्योलमा छ। नेपालको हवाई यात्रा आवागमनको कुल संख्या करिब 1 करोड 2 लाख छ भने ती मध्ये त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले करिब 72 लाख यात्रुलाई सेवा दिइरहेको पाइन्छ। त्रिभुवन विमानस्थलमा बितेका 10 वर्षको हवाई यात्राको वार्षिक वृद्धि हेर्ने हो भने यो 9% हाराहारी हो। यो दर कायम रहने हो भने सन् 2022 सम्म त्रिभुवन विमानस्थलबाट आवत जावत गर्ने यात्रुको संख्याले 1.5 करोड नाग्नेछ, जुन यो विमानस्थलको क्षमताले धान्न सक्दैन।
निर्माणाधीन गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको वार्षिक क्षमता 20 लाख यात्रु भन्दा बढी नरहेको हुँदा पूर्वाधार र भौगोलिक अवस्था निहाल्दा दोस्रो अन्तर्राष्ट्रिय विमानस्थलको आवश्यकता र औचित्यमा प्रश्न उठाउने ठाउँ देखिँदैन। नेपालको सन् 2018 को 1 करोड 2 लाख हवाई यात्रु र 9% को वार्षिक वृद्धि दरलाई आधार मान्दा सन् 2022 सम्म नेपाललाई हवाई यात्रुको संख्या 1 करोड 50 लाख पुग्ने देखिन्छ। यो विमानस्थल यो तीनटा एयरपोर्ट हुँदा हुँदै पनि हैन, यो चाहिने एयरपोर्ट यो हो र यो नै नेपालको हामीले अहिले दोस्रो तेस्रो चौथो भन्छौँ नि, पहिलो प्राइमरी भन्छु कि म, प्राइमरी इन्टरनेसनल एयरपोर्ट, पहिलो एयरपोर्ट अन्तर्राष्ट्रिय जसले तपाईँको नागरिक उड्डयन सङ्गठनको सम्पूर्ण तपाईँको क्राइटेरियाहरू परिपालना गरेको छ। संसारमा चाहिँ अहिले उत्पादन भएका ठुला एयरक्राफ्टहरू आउन सक्छन्, ठुला कारको जहाजहरू आउन सक्छन्, जिरो भिजिबिलिटीमा तपाईँको चाहिँ केही नदेख्दाखेरि पाइलटले चिम्ले ल्यान्ड गर्न सक्छ। त्यो भनेको निजगढ मात्रै हो। त्यस कारण यो बन्नु भनेको चाहिँ सम्पूर्ण देशलाई नै तपाईँ मैले भने अघि आर्थिक सामाजिक रूपान्तरण गर्नलाई चाहिने यो चाहिँ के एउटा यो प्रोजेक्ट हो, एउटा यो आयोजना हो। विमानस्थल निर्माण स्थलमा करिब 8000 हेक्टर मध्ये 1900 हेक्टर क्षेत्रको गणना गर्न डिभिजन वन कार्यालय बाराले रुखको गणना र ट्याग समेत गरिसकेको छ। बाँकी गणनाको लागि योजना फिल्ड कार्यालय सिमरासँग बजेट डिभिजन वन कार्यालय बाराले माग्यो, तर आयोजना कार्यालयले बजेट नदिएपछि हाल गणना कार्य समेत रोकिएको छ। यो विषय लिएर हामी विभिन्न सम्बन्धित निकायमा पुगेका छौँ। के भन्छन् ती निकायहरू? यस विषयमा चाहिँ थुप्रै मोडालिटीहरू मध्ये टाँगे बस्तीका बासिन्दाहरूलाई अन्त सार्ने सन्दर्भमा यहाँ लेखापढी भएर केन्द्रमा पुगेको छ। अब त्यो मन्त्री परिषदले निर्णय गर्नुपर्ने हुन्छ। त्यो निर्णय आएपछि मात्रै हामीले भन्न सक्छौँ कि कसरी यसलाई चाहिँ यसको बारेमा समस्याको समाधानको गर्न सकिन्छ भन्ने सन्दर्भमा चाहिँ त्यो निर्णय आएपछि हामीहरू के गर्ने भन्ने सन्दर्भमा मात्रै कुरा आउँछ। यस्तै आयोजना फिल्ड कार्यालय सिमरा पनि पुगेका छौँ। जंगल क्षेत्रको बसोबास भएकाले टाङ्गिया बस्तीको मुआब्जा बारे हालसम्म कुनै निर्णय हुन नसकेको कार्यालय बताउँछ। स्थानीयको मागबारे कार्यालय जानकार भए पनि वन क्षेत्रमा मुआब्जा दिने कानुनी आधार नभएकाले सरकारले क्याबिनेटबाट निर्णय गर्नुपर्ने उनीहरूको तर्क छ। यस अघि विमानस्थल निर्माण क्षेत्रलाई तारबार लगाउने पश्चिम तर्फको पसाहा र बकैया खोलामा तटबन्ध र मुआब्जा समेत वितरण गरिसकेको दोस्रो अन्तर्राष्ट्रिय विमानस्थल कार्यालय सिमराले जनाएको छ। 77-78 मा हामीले सूचना निकाल्यौँ र त्यसका लागि पैसा चाहिँ हामीले आयोजनासँग माग गर्यौँ र हामीले सूचना निकालेर बिट पनि प्राप्त भयो र हामीलाई आयोजनाले पैसा उपलब्ध नगराएपछि हामीले चाहिँ त्यो सूचनालाई चाहिँ आर्थिक वर्षको अन्तमा चाहिँ क्यान्सल गर्यौँ र अहिले चाहिँ रुखपोल गणनाको काम चाहिँ हामीले रोकेका छौँ। 2टा ब्लकमा चाहिँ काम भएको छ, त्यसको रिपोर्ट आएको छ, रिपोर्ट चाहिँ हामीसँग एभाइलेबल छ र त्यसबाहेक चाहिँ अरू फर्दर काम बढाउनलाई पैसा हामीलाई प्राप्त नभएपछि हामीले चाहिँ काम चाहिँ रोकेका छौँ। नेपालमै सबैभन्दा उपयुक्त स्थानको रूपमा पहिचान गरी 2051 सालदेखि सुरु गरिएको विमानस्थल निर्माणमा पूर्वाधारका कामहरू, विमानस्थल क्षेत्रको सीमाङ्कन, 4 किल्ला निर्धारण र विमानस्थल क्षेत्रको घेराबारको काम सम्पन्न भइसकेको छ। हालसम्म विमानस्थल निर्माण गरिनु पूर्व तयारीका लागि 94 करोड भन्दा बढी खर्च भइसकेको छ। विमानस्थलमा पर्ने 1476 घरधुरीको स्थानान्तरण गरिनुपर्छ। 3600 मिटर लामो र 60 मिटर फराकिलो धावन मार्ग हुने विमानस्थल निर्माण पछि वर्षमा 6 करोड यात्रुको चाप थेग्न सक्नेछ। र यो विमानस्थलमा शून्य भिजिबिलिटीमा पनि विमान अवतरण गर्न सक्नेछ। निजगढ विमानस्थल निर्माणका लागि पहिलो चरणमा अनुमानित रु 1 खर्ब 20 करोड लाग्ने जनाइएको छ। यो विमानस्थल निर्माण सम्पन्न भएपछि भारतीय राज्य बिहारको पनि ट्रान्जिट तान्न सक्ने विश्वास गरिएको छ। दक्षिण एसिया र चीनका विभिन्न 20 शहरहरूबाट 4 घण्टाको हवाई यात्रामा पुगिने निजगढलाई क्षेत्रीय हब बनाउन सकिनेछ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलको सीमा र राष्ट्रिय आवश्यकता विचार गर्दा विमानस्थल निर्माण धेरै ढिला भइसकेको छ। त्यसकारण
यस विमानस्थल निर्माणले यहाँका जनता र मुलुकको भाग्य र भविष्य उज्जवल हुने मात्र नभई सोझै अन्य मुलुकसँग नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध रहन्छ। साथै रोजगारीको सिर्जनासँगै आर्थिक समृद्धिका लागि पनि यस कार्यलाई ढिला नगरी समयमा नै सुरु गरी काम सम्पन्न गर्नुपर्ने आजको अपरिहार्य आवश्यकता देखिएको छ। दर्शकवृन्द, अहिले सञ्चालनमा रहेको त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, सञ्चालनको तयारीमा रहेका पोखरा क्षेत्रीय र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा ठुला ठुला विमान अवतरण गर्न सक्दैनन्। यी तिनै सञ्चालनमा आए पनि वार्षिक करिब जम्मा 1.5 करोड मात्र यात्रुको चाप ठेक्न सक्छन्। तर निजगढ अन्तर्राष्ट्रिय विमानस्थल पूर्ण रूपमा सञ्चालन भयो भने नेपालले झन्डै 6 करोड यात्रुको चाप ठेक्न सक्छ। त्यसपछि नेपाल दक्षिण एसियाको ट्रान्जिट हब बन्नेछ। तर यति ठुलो आयोजना निर्माणमा भने सरकार कछुवाको गतिमा लागेको छ। नागरिक उड्डयन भन्छ सरकारले अरू समस्या पार गरेर बजेट छुट्याउने हो भने हामी सम्पूर्ण कार्य गर्न तयारी अवस्थामा छौँ। तर सरकारकै अन्य निकायको अवरोधका कारण यो सपनामै सीमित छ। अहिले पनि हामी के भन्छौँ भने मुलुकको विकासको सेतु साबित हुने निजगढ अन्तर्राष्ट्रिय विमानस्थलको निर्माणको काम छिटो गर सरकार। बारा सहकर्मी इन्दीप कोइरालालाई धन्यवाद। खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एभी न्यूज खबर। नमस्कार।